महात्मा गान्धीको त्यो गद्दारी जसले नेपालले 60,000 वर्ग किलोमिटर भूभाग गुमायो। नमस्कार, म विवश बुढाथोकी ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत छ। गोर्खा सैनिकले काश्मीरमा रगत बगाउन छाडेको दिन काश्मीर भारतबाट गुम्नेछ। कुनै समय थियो नेपालको सिमाना पश्चिममा किल्ला काङ्गडा र पूर्वमा टिस्टासम्म। आजभन्दा 6 दशक यता कहिले राष्ट्रिय गीत र कहिले कक्षागत गीतका रूपमा यो गीत गाउन लगाइन्थ्यो, पश्चिम किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेथ्यौँ। तर आज हामीसँग त्यो नेपाल छैन। हामी मेची र महाकालीको सिमानामा खुम्चिएका छौँ। नेपाल र बेलायत बीच 1816 मार्च 4 तारिखमा सुगौली सन्धि भएको 204 वर्ष पुगिसकेको छ। 204 वर्ष अघि नेपाली शासकको शिर तत्कालीन अङ्ग्रेज शासकका सामु झुक्दा नेपालले मेची र महाकाली पारीको जमिन गुमाउनु परेको थियो। त्यति बेला साँच्चीकै ग्रेटर नेपाल थियो। तर सन् 1947 अगस्ट 15मा बेलायतबाट भारत स्वतन्त्र भएपछि नेपालले गुमाएको उक्त भूभाग नेपालको हुनुपर्ने माग नेपालमा उठेको वर्षौँ भइसकेको छ। ग्रेटर नेपाल सबैको मनमा भए पनि यसले राष्ट्रिय बहसको रूप ग्रहण गर्न सकेको छैन। तर सुगौली सन्धिबाट गुमेको भूमि फिर्ता हुनुपर्ने नारा लिएर फणीन्द्र नेपाल लामो समयदेखि सङ्घर्षरत छन्। उनको भनाइलाई आधार मान्ने हो भने ग्रेटर नेपाल सम्भव छ। तर सत्तामा रहेका नेपालका राजनीतिक दलहरूले सुगौली सन्धिबाट गुमेको भूमि फिर्ता हुनुपर्ने मागलाई हिम्मतका साथ उठाउन सकेका छैनन्। हाम्रो उद्देश्य भनेकै ग्रेटर नेपाल हो। ग्रेटर नेपाल भनेको सुगौली सन्धि हुनु अघिको नेपाल हो। त्यति बेला हाम्रो क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो। सुगौली सन्धिपछि हाम्रो 60,000 वर्ग किलोमिटर भूभाग खोसियो। सुगौली सन्धि बेलायतसँग भएको हो, भारतसँग होइन। बेलायतले भारत छोडेर गएपछि हामीले सुगौली सन्धिमा गुमेको हाम्रो भूभाग पाउनुपर्छ भन्ने हो। हामीबाट गुमेको भूमि फिर्ता हुन सक्ने कयौँ तथ्य, प्रमाण र आधार भएर नै ग्रेटर नेपालको अभियान चलाएका छौँ। अहिले आन्तरिक र बाह्य दुवै रूपमा नेपालको राष्ट्रियता खतरामा परेको देखिएको सत्य हो। तर ग्रेटर नेपाल कायम हुने हो भने यो दुवै रूपमा देखिएको खतरा समाप्त हुन्छ। त्यो खतरा समाप्त हुने मात्र होइन, नेपाल सार्क क्षेत्रमा सैनिक दृष्टिले सबैभन्दा शक्तिशाली पनि हुन्छ। कालापानी, सुस्ता, लिपुलेक कब्जा भइरहेको अवस्थामा 201 वर्ष अघि सुगौली सन्धिमा गुमेको नेपाल कसरी पाउन सकिन्छ, यसलाई व्यावहारिक जीवनसँग पनि तुलना गरेर हेरौँ। तपाईँको बुवा हुनुहुन्थ्यो, बुवा बित्नुभयो। तपाईँले बुवाको सम्पत्ति खोज्दै जाँदा हजुरबुवाको सम्पत्ति भेटाउनु भयो भने त्यो पनि तपाईँकै हुन्छ। त्यो सम्पत्ति तपाईँ कानुनी लडाइँ लडेर पनि लिनुहुन्छ। झन् जमिन हक भोगको कुरा त 1000 वर्षसम्म पनि लागिरहन्छ। त्यो पुरानो भो माग्न पाइँदैन भन्ने छैन। तपाईँले सुस्ता, कालापानी, कब्जाको जुन कुरा गर्नुभयो त्यो हेर्दा सामान्य रूपमा हो कि जस्तो पनि लाग्छ। तर हामीले टिस्टा र काङ्गडाको कुरा गर्दैछौँ। ग्रेटर नेपालको अभियान पुरा हुँदा त्यो समस्या स्वतः समाप्त हुन्छ। सुगौली सन्धिमा नेपालले छाड्नुपर्ने जमिन सदाका निम्ति छाड्नुपर्छ भन्ने थियो। तर सन् 1816 को मार्च 4मा नेपालले सुगौली सन्धिमा हस्ताक्षर गरेको 1 वर्ष नपुग्दै 1816 कै डिसेम्बर 8 मै बेलायतीहरूले कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गर्न प्रस्ताव गरे। नेपालका राजाले 1816 डिसेम्बर 11 तारिखमा त्यो प्रस्तावलाई स्वीकार गरे। सुगौली सन्धि सदाको लागि भएको होइन रहेछ भन्ने त 1 वर्ष नपुग्दै फिर्ता भएको त्यो प्रक्रियाबाट पनि पुष्टि हुन आउँछ। 1857 मा भारतको लखनऊमा भएको सिपाही विद्रोह दबाउनको निमित्त जङ्गबहादुरले सहयोग गरे बापत ब्रिटिसले 1860 मा हामीलाई एउटा सन्धि गर्दै राप्तीदेखि कालीसम्मको तराई फिर्ता गरेको इतिहास साँच्ची छ। त्यसैले हामीले असम्भव कुरा गरिरहेका छैनौँ। बाँकी जमिन पनि फिर्ता हुनुपर्छ। हामीले फणीन्द्र नेपाल, ग्रेटर नेपालका अभियन्तालाई सोधेका थियौँ, तपाईँहरूले भनेको कुरा राजनीतिक दलहरूले नउठाउने, तपाईँहरू आफै पनि राजनीति नगर्ने, अनि यस्तो कुरा कसरी सम्भव हुन्छ? उहाँले भन्नुभएको थियो, हो, राजनीतिक रूपमा कमजोर हुँदा हामी चुकेका छौँ। तर ग्रेटर नेपाल आफैमा स्थापित भइसकेको छ। कुनै पनि राजनीतिक दल ग्रेटर नेपालको स्वाभिमानी नाराबाट भाग्न सक्दैन। त्यसैले अब राजनीतिक रूपमा पनि त्यो विषयको उठान गर्न हामी सकारात्मक छौँ र यसमा छलफल पनि चलिरहेको छ। हामी राजनीतिक रूपमा पनि अब छिट्टै जनता समक्ष यो मुद्दा लिएर जान्छौँ।
फेरि हामीले सोध्यौँ, संयुक्त राष्ट्रसङ्घले भारतलाई जम्मू काश्मीरमा जनमत सङ्ग्रह गर्न भनेको आदेश त भारतले मानेको छैन, जबकि काश्मीरमा 65 वर्षदेखि विद्रोह जारी छ। यस्तोमा हाम्रो भूमि फिर्ता गर भन्दा के भारतले मान्ला र? उहाँको जवाब यस्तो रहेको छ। कश्मीरको प्रश्न एकदमै सही कुरा हो। पहिलो कुरा त भारत र पाकिस्तान दुई मुलुक बन्दा हिन्दू बहुल क्षेत्र भारत बन्ने र मुस्लिम बहुल क्षेत्र पाकिस्तान बन्ने कुरा थियो। मुस्लिम बहुल क्षेत्र पाकिस्तान भन्दा कश्मीर स्वाभाविक रूपमा पाकिस्तानको हुन्थ्यो। काश्मीरको स्वतन्त्रताका लागि जुन सङ्घर्ष चलिरहेको छ त्यसमा भारतले लाखौँ मानिसहरूको हत्या गरिसकेको छ। काश्मीरीहरू हामी भारतमा बस्दैनौँ भनिरहेका छन्। यो आवाजलाई भारतले बन्दुक र सेनाको बुटले दबाइरहेको छ। हामी काश्मीरको स्वतन्त्रता पक्षधरको समर्थनमा छौँ। यस्तोमा नेपालको भूभाग भारतले छाड्ला त भन्दा पनि हामीले हाम्रो शक्तिको पहिचान गर्न सकेको दिन भारत त्यो भूभाग छाड्न बाध्य हुनेछ। उदाहरणका लागि गोर्खा शक्ति भारतको प्राण हो। भारतले नेपालका युवाहरूले जागिर पाएनन् भनेर जागिर दिएको होइन। उसले आफ्नो राष्ट्रिय एकता र स्वाभिमानको रक्षाका निम्ति नेपाली युवाहरूलाई भारतीय सेनामा भर्ती गरेको हो। हरेक युद्धका मोर्चामा गोर्खाली युवाहरूलाई अग्रपङ्क्तिमा राखिन्छ। कश्मीरमा दिनदिनै जस्तो नेपाली युवाहरूको रगत बग्छ। जुन दिन नेपालीहरूले त्यहाँ रगत बगाउन छोड्छन् त्यो दिन भारतको हातबाट कश्मीर गुम्नेछ। त्यसपछि भारतीय सेनाको रगत त्यहाँ जति बगे पनि व्यर्थ हुन्छ। उनीहरू पाकिस्तानी सेनाबाट सजिलै पराजित हुनेछन्। काश्मीरमा दिनदिनै जस्तो नेपाली युवाहरूको रगत बग्छ। जुन दिन नेपालीहरूले त्यहाँ रगत बगाउन छोड्छन् त्यो दिन भारतको हातबाट काश्मीर गुम्नेछ। त्यसपछि भारतीय सेनाको रगत त्यहाँ जति बगे पनि व्यर्थ हुन्छ। उनीहरू पाकिस्तानी सेनाबाट सजिलै पराजित हुनेछन्। यस्तोमा भारतले हाम्रो भूमि छाड्ला त भन्ने जुन प्रश्न छ, हामीसँग भारतसँग बार्गेनिङ गर्ने गोर्खा सेनादेखि अतिरिक्त अन्य विषय पनि छन्। हामी गोर्खा सैनिक फिर्ता मागौँ न भारत नेपालको पाउमा पर्न आउँछ। त्यस्तै जलस्रोतमा डाउनस्ट्रिम बेनिफिटको कुरा छ। नेपालको जलस्रोत सबै भारतले प्रयोग गर्ने, हामीले केही पनि फाइदा नपाउने, यी सबै कुराहरूमा हामीले प्रश्न उठाउँदा हामी त्यसै बलियो हुन्छौँ। तर नेपालमा जति पनि सरकार बन्छन् ती सबैजसो भारतप्रस्त बन्दा यो समस्या समाधान नभएको हो। अनि हामीले सोध्यौँ, तपाईँले चिनिया राष्ट्रपतिको राजनीतिक सल्लाहकारलाई चिनमै र बेलायती राजकुमार ह्यारीलाई ग्रेटर नेपालको नक्सा पनि देखाउनु भयो, त्यहाँबाट के कस्तो प्रतिक्रिया पाउनु भयो भनेर सोध्यौँ। उहाँले यसरी प्रश्नको उत्तर दिनुभयो। म 3 महिनामा 3 पटक चीन गएँ। म त्यहाँ चीनको सहायता माग्न गएको होइन। हङकङ सन्धि र सुगौली सन्धि एकै प्रकारका थिए। दुवै देशको जमिनमा बेलायतले उपनिवेश कायम गरेको थियो। चीनले हङकङ फिर्ता लियो तर हाम्रो जमिन अझै फिर्ता भएको छैन। चीन विश्व शक्तिमा स्थापित भइसकेको छ। त्यो शक्ति राष्ट्रले नैतिक रूपमा सुगौली सन्धिमा गुमेको नेपाली भूभाग फिर्ता गर्नुपर्छ भन्ने हाम्रो मागलाई नैतिकताका आधारमा समर्थन गर्नुपर्छ भन्ने एजेन्डा लिएर म त्यहाँ गएको थिएँ। तपाईँहरूले हङकङ फिर्ता लिन मिल्ने, गोवा भारतले फिर्ता लिन मिल्ने, मकाउ पनि तपाईँहरूले फिर्ता लिनुभयो, हामीले चाहिँ हाम्रो जमिन फिर्ता लिन किन नपाउने भनेर मैले चिनिया उच्च नेतृत्वसँग त्यहाँ प्रश्न गरेँ। उहाँहरूले यो मुद्दा सही छ, तपाईँहरू ठिक ठाउँमा हुनुहुन्छ, यसले दक्षिण एसियामै दूरगामी महत्त्व राख्छ भन्नुभयो। त्यसैले मैले उनीहरूलाई तपाईँहरू सुपर पावरको रूपमा अगाडि बढिसक्नुभयो, अब तपाईँहरूको दायित्व हाम्रो मागप्रति सकारात्मक र हामीमाथि भएको अन्याय विरुद्ध न्यायका निम्ति सम्बोधन गर्नुपर्ने हो भने। उहाँहरू त्यसमा सकारात्मक हुनुहुन्छ। हेर्नुहोस्, जापानले पनि रुसको अधीनमा भएको कुरिल टापु मागिरहेको छ। इन्डोनेसियाले उपनिवेशमा राखेको टिमोर स्वतन्त्र भइसक्यो। यस्ता थुप्रै उदाहरणहरू छन्। अर्काको जमिन सधैँ कब्जा गरेर राख्न पाइँदैन भन्ने विश्वमा कयौँ उदाहरणहरू छन्। बेलायती राजकुमारलाई चाहिँ सुगौली सन्धि भएको 2 वर्ष पुगेको सन्दर्भमा हाम्रो जमिन फिर्ता गर्नु बेलायतकै दायित्व हो भन्ने सम्झाउन ग्रेटर नेपालको नक्सा र ज्ञापन पत्र बुझाएका हौँ। अब बेलायतमै पुगेर यो मुद्दा उठाउने हाम्रो योजना छ। फेरि हामीले सोध्यौँ, बेलायतले भारत छोडेर गइसकेपछि सुगौली सन्धिबाट गुमेको हाम्रो भूमि चाहियो भनेर नेपालले कोसँग कुरा गर्ने, बेलायतसँग कि भारतसँग? उहाँले भन्नुभयो, हेर्नुहोस्, सन् 1947 को अगस्ट 14 पाकिस्तान बन्यो। अगस्ट 15 इन्डिया बन्यो। ब्रिटिसहरूले शासन गरिरहेको इन्डोनेसियादेखि बर्मा श्रीलङ्कासम्म यो सबै भूभागलाई इन्डिया भनिन्थ्यो। ती भूभागहरू ब्रिटिस साम्राज्यमा गाभिने प्रक्रियामा नेपालले पनि आफ्नो जमिन गुमायो। ती सबै मुलुकहरू स्वतन्त्र हुँदा नेपाली भूभाग पनि स्वतन्त्र भएको हो। त्यति बेला नेपालले बेलायतसँगै कुरा गर्नु पर्थ्यो।
सन् 1947 अगस्त 15 इन्डिया बन्यो र सुगौली सन्धिमा गुमेको भूभाग सबै नै इन्डियामै रह्यो। त्यतिबेला एक हप्तासम्म दार्जिलिङमा पाकिस्तानी झण्डा फहराएको कुरा प्रत्यक्षदर्शीहरू बताउँछन्। यसबारे बेलायतसँग सोध्न सकिने प्रश्न के हो भने हाम्रो भूभाग पनि बेलायती उपनिवेशमा परेको थियो, त्यो हामीलाई फिर्ता नगरिकन तपाईँहरू किन जानुभयो भनेर प्रश्न गर्न सकिन्छ। इन्डियासँग पनि ब्रिटिस उपनिवेश विरुद्ध 90 वर्ष तपाईँहरू लड्नुभयो, नेपालको जमिन फिर्ता नगरेर किन उपनिवेश बनाउनु भयो भनेर प्रश्न गर्नुपर्छ। आफू उपनिवेशवाद विरुद्ध लड्ने अनि अर्कोमाथि उपनिवेश कायम गर्ने भने भारतसँग स्पष्ट रूपमा प्रश्न गर्नुपर्छ। अहिले हाम्रो भूमि भारतसँग रहेको हुँदा यसबारे पहिलो भारतसँग कुरा गर्नुपर्छ। भारतले नमाने बेलायतसँग मध्यस्थताको लागि आग्रह गर्नुपर्छ। अनि हामीले फेरि सोध्यौँ, त्यति बेला दार्जिलिङ वा कुमाऊँ गढवालका नेपालीहरूले नेपालमा मिल्ने कुनै आवाज उठाएनन्? उहाँले भन्नुभयो, त्यति बेला दार्जिलिङबाट डम्बरसिंह गुरुङको नेतृत्वमा आएको प्रतिनिधि मण्डलले दार्जिलिङ नेपालमा मिलाउनुपर्छ भनी राणा सरकार समक्ष ज्ञापन पत्र बुझायो। यसलाई सकारात्मक रूपमा लिए पनि राणाहरूले कुनै निर्णय दिएनन्। उनीहरू विजय शमशेरलाई ज्ञापन पत्र बुझाएर फर्किए। कुमाऊँमा गोविन्द बल्लभ पन्तले गरिब नेपालसँग नमिल्ने गरी गद्दारी गरे। डम्बरसिंह गुरुङको माग नस्वीकारेर तत्कालीन राणा सरकारले ठुलो गल्ती गर्यो। विजय शमशेरलाई दिएको ज्ञापन पत्र खोज्नु पर्यो। अनि फेरि हामीले सोध्यौँ, नेपालका कुनै पनि सरकारले गुमेको जमिनको मुद्दा उठाएनन्? उहाँले भन्नुभयो, स्पष्ट रूपमा भन्नुपर्दा 2007 साल यता नेपाल सरकारले भारतसँग आफ्नो जमिन मागेको तथ्य उपलब्ध छैन। तर मोहन शमशेरले सन् 1950 जुलाई 31 भएको नेपाल भारत मैत्री सन्धिमा स्पष्ट रूपमा जमिन फर्काएको कुरा उल्लेख गर्न भारतलाई बाध्य पार्न नसके पनि त्यो सन्धिको धारा 8 नेपाल र बेलायतबीच भएको सबै सन्धि रद्द भएको उल्लेख गर्ने सफलता हासिल गरे। यसैका आधारमा ग्रेटर नेपालको मुद्दा उठाइएको हो। यसका निम्ति मोहन शमशेरलाई धन्यवाद दिनुपर्छ। भारतीय विश्लेषकहरूले धारा 8 को यो प्रावधान भारतको ठुलो गल्ती हो, नेपालले यही धारालाई टेकेर जमिन फिर्ता मागेको दिन भारत जमिन दिन बाध्य हुनेछ भनेका छन्। तर नेपाली शासकहरू जमिन फिर्ता नमागेर भारतलाई सजिलो पारिरहेका छन् र अहिले भारत 1950 को सन्धिको संशोधनका नाममा धारा 8 को प्रावधान हटाउने योजनामा छ। त्यसपछि अहिलेसम्म न कुनै राजाले न कुनै प्रधानमन्त्रीले गुमेको जमिन फिर्ता मागे। हामीले फेरि सोध्यौँ, धारा 8 को प्रावधान हटाए तपाईँहरू के गर्नुहुन्छ? हामीले पटक पटक धारा 8 को प्रावधान अनुसार भारतसँग वार्ता गरेर नेपालको सिमाना टिस्टादेखि सतलजसम्म कायम गरियोस् भन्ने आवाज उठाइरहेका छौँ। सरकार समक्ष पनि हामीले यो कुरा प्रष्ट रूपमा राखेका छौँ। नेपाल भारत प्रबुद्ध समूहलाई पनि हामीले त्यो प्रावधान नहटाउन भनिसकेका छौँ। यदि यो प्रावधान हटाउने कुरामा नेपालको समूहले सहमति जनायो भने त्यो इतिहासकै दुर्भाग्यपूर्ण घटना हुनेछ। यसो गर्ने अधिकार कसैलाई छैन। यदि यसो गरियो भने नेपाल सरकार विरुद्ध हतियार उठ्ने प्रबल सम्भावना छ। अनि फेरि हामीले सोध्यौँ, के नेपाली भूभाग भारतीय संविधान अनुकूल हुने गरी भारतमा गाभिएको छ? उहाँले भन्नुभयो, भारतको संविधानको धारा 1 को ग को 3 मा भारतको त्यस्तो भूमिलाई मात्रै भारतको भूमि मानिन्छ जुन भूमि चाहिँ भारतले आर्जन गरेको होस्। यस अनुसार सुगौली सन्धिमा गुमेको नेपालको भूमि नेपालले भारतको हुनेछ भनेर सही गरेको हुनु पर्यो। तर नेपाल र भारतबीच त्यो भूभाग नेपालको हुन्छ भनेर 1950 जुलाई 31 तारिखमा भएको सन्धिमा उल्लेख गरिएको छ। भारतीय संविधान अनुसार औपचारिक रूपमा नेपाली भूमि भारतमा गाभिएको छैन भनेर सुभाष घिसिङले भारतीय सर्वोच्च अदालतमा मुद्दा नै दायर गरे। अदालतले यो राजनीतिक मुद्दा हो भनेर मुद्दा खारेज गर्यो। यसले के प्रश्न पार्छ भने नेपाली भूभाग भारतीय संविधानभित्र समाविष्ट छैन। यस्तो अवस्थामा आफ्नो भूमि फिर्ता लिन नेपालले तत्काल कदम चाल्नु पर्यो। फिर्ता माग्न किन खुट्टा कमाउने? हङकङ बेलायतको थियो, कसरी चिनले फिर्ता लियो भनेर नेपाली नेताहरूले सोच्नुपर्छ कि पर्दैन? जसरी गोवा भारतले लियो त्यसरी नै दार्जिलिङ फिर्ता लिनुपर्छ भनेर सोच्नुपर्छ कि पर्दैन? हामीले फेरि सोध्यौँ, तपाईँ त यो अभियानमा एक्लै पर्नु भयो नि भनेर। अनि उहाँले भन्नुभयो, हेर्नुहोस्, म एक्लै छैन। तपाईँले हेर्दा त्यस्तो लागे पनि हामीले उठाएको एजेन्डामा करोडौँ नेपालीको साथ छ। सङ्गठन विस्तार नगरेको हुँदा हामी थोरै देखिएका हौँ। थोरै देखिने हाम्रो रणनीति पनि हो। जति बेला आवश्यक पर्छ त्यति बेला ठुलो सङ्ख्यामा नेपाली जनतालाई हामी सडकमा उतार्नेछौँ। र लास्टमा हामीले फेरि सोध्यौँ, त्यसो भए कहिले पुरा हुन्छ ग्रेटर नेपालको सपना? उहाँले यसो भन्नुभयो, यो मुद्दा राष्ट्रिय रूपमा स्थापित भइसकेको छ, अन्तर्राष्ट्रिय रूपमा पनि चर्चित भइसकेको छ। हेर्दै गर्नुहोला, नाटकीय रूपमा ग्रेटर नेपालको आन्दोलनले नयाँ मोड लिनेछ। हामी हाम्रो गुमेको भूभाग अवश्य फिर्ता पाउनेछौँ।
म मेरो जीवनकालमै ग्रेटर नेपाल कायम हुनेमा विश्वस्त छु। मैले धेरै पटक सुगौली सन्धिमा गुमेको भूभाग भारतले आफ्नो भन्ने प्रमाणित गरोस्, म सार्वजनिक रूपमै आत्मदाह गर्न तयार छु भनेको छु र तपाईँसँग पनि यही प्रतिबद्धता दोहोर्याउन चाहन्छु।